नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले नियमित रूपमा यहाँहरूलाई प्राइम टाइम्स टेलिभिजन मार्फत कोरोना महामारीको दोस्रो भेरिएन्ट फैलिसकेपछि र नेपाल सरकारले शहरी क्षेत्रमा 500 भन्दा बढीको सङ्ख्यामा सक्रिय सङ्क्रमित तथा ग्रामीण क्षेत्रमा 200 भन्दा बढीको सङ्ख्यामा सक्रिय सङ्क्रमितहरू बढ्ने बित्तिकै जुन निषेधाज्ञा लगाउने निर्णय मन्त्री परिषदले बैठकले गरे पश्चात हामी तपाईहरु समक्ष नियमित रूपमा दैनिक बिहान 8 बजेदेखि 9 बजेसम्म विभिन्न क्षेत्रका विशेषज्ञहरूसँग तपाईहरुलाई प्रत्यक्ष रूपमा जोडेर तपाईहरुका जिज्ञासा, सल्लाह र सुझावहरू लिँदै आइरहेका छौं र आज पनि हामी उपस्थित भइसकेका छौं। आज हामीसँग हुनुहुन्छ शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रका कोभिड डेडिकेट टिमका सदस्य समेत हुनुहुन्छ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर कुञ्जाङ शेर्पा। यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद जनकजी र प्राइम टिभीलाई। अवस्था के छ डाक्टर साहब? हामी यसरी सुरु गरौँ। गंगालाल हस्पिटलमा, यहाँको अस्पतालमा अहिले कोभिडहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ? कोभिडका कति बिरामीहरू रहेका छन्? जसै देशैभर आइसियु, अक्सिजन लगायतका भन्न यो जति पनि कोभिडसँग रिलेटेड औषधिहरू यी नपाइरहेको गुनासो सर्वत्र छाइरहेका बेला गंगालालको अवस्था एकचोटि छर्लङ्ग पारिदिनुहोस्। अब गंगालालमा अब दुई किसिमले छौँ। एउटा चाहिँ कस्तो भन्नाले एक त गंगालालमा मुटु रोगको बिरामीको चाप पनि उस्तै नै छ। पहिलाभन्दा अलिक कम भए पनि तर मुटु रोग त इमर्जेन्सी सिचुएसनहरू हो। हार्ट अट्याक हुन्छ, धड्कनको गडबडी भएर पेसमेकर हाल्नुपर्ने हुन्छ, त्यही कारणले र सर्जरीहरू गर्नुपर्ने, इमर्जेन्सी सर्जरीहरू गर्नु, त्यही कारणले मुटु रोगको बिरामीको लागि पनि हामीले त्यही अनुसारको सेवा दिइरहेछौँ। र साथसाथै चाहिँ अर्को कोभिडको विथ मुटु रोगी र अरू कोभिडहरूलाई पनि हामीले सेवा दिइरहेछौँ। प्रायः त हामीले चाहिँ किनभने मुटु रोगीलाई कोभिडको जटिल समस्याहरू आउने भएर उनीहरूलाई समस्या भएमा एकदमै सिभियर सिम्टम्सहरू हुने भएको कारणले गर्दाखेरि उनीहरूको लागि हामीले छुट्टै डेडिकेटेड कोभिड आइसोलेसन वार्ड, डेडिकेटेड कोभिड एसडियू हाई डिपेन्डेन्सी युनिट र डेडिकेटेड कोभिड आइसियुको व्यवस्थापन गरेर सञ्चालन गरिरहेछौँ। र योमा चाहिँ कस्तो भन्नाले कुनै पनि मुटु रोगीलाई कोभिड भएमा चाहिँ सिभियर हुने कारणले गर्दाखेरि हामीले एसडियूको बेड पनि जुन 25 बेडको एसडियूहरू तयार गरिरहेछौँ, आइसियु पनि 9वटा बेडको आइसियु विथ भेन्टिलेटर सहितको आइसियुहरू तयार गरिरहेछौँ, तयार पनि छ। र अझै पनि अब बिरामीको चाप अझै दिन प्रतिदिन अब लास्ट 2-3 दिनमा मात्र बिरामीको चाप बढेको कारणले गर्दा त्यही अनुसारको चाहिँ हामीले पूर्वाधारहरू तयार गर्दै जुन हाम्रो मापदण्डले भ्याएसम्म, जुन शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा जुन सय्याहरूले भ्याएसम्म र किनभने दुईटै सेवा दिनु पर्यो, मुटु रोगीलाई पनि दिनु पर्यो र मुटु रोगी र कोभिड लागेको बिरामीलाई पनि सेवा दिनु पर्यो। भनेपछि हामीले नियमित रूपमा गर्ने जुन हाम्रो शहीद भन्न गंगालाल हृदय रोग केन्द्रले आफ्नो नियमित काम बाहेक कोभिडका लागि छुट्टै व्यवस्थापन गरेर एउटा डेडिकेट टिम नै खडा गरेको छ। डेडिकेटेड टिमै खडा गरेको छ। यहाँले अब बताइदिनुहोस्, यो कोभिड संक्रमित भन्न अर्थात् कोभिड संक्रमण मुटुका बिरामीहरूमा कि अरूमा भन्दा बढी हो डाक्टर साहब? डेफिनेटली यसमा चाहिँ कस्तो छ भन्नाले संसारको तथ्याङ्कले पनि के देखाउँछ भन्दाखेरि चाहिँ जुन मुटु रोगीमा सामान्यतः मुटु रोग नलागेको बिरामीहरूमा धेरै जस्तोमा चाहिँ असिम्टोमेटिक यानि कि सिम्टम नभएको र भएमा पनि उनीहरू चाहिँ माइल्ड लक्षण मात्र भएको, सामान्य लक्षण भएको मात्र हुन्छ। तर यदि मुटु रोगीलाई कोभिड भएमा चाहिँ किनभने उता अर्को दीर्घकालीन रोग छ, उसमा मुटु रोग छ, त्यही कारण यदि उसलाई लागेमा चाहिँ धेरै जस्तोलाई चाहिँ सिभियर सिम्टम्स यानि कि सिभियर जोखिमको कोरोना, एकदमै जोखिम र जटिल कोरोना हुने, जुन चाहिँ हामी मेडिकल टर्ममा सिभियर अर क्रिटिकल कोभिड भन्छौँ, त्यो हुने चान्सेस चाहिँ धेरै हुन्छ। र लास्ट 1 वर्ष अगाडि पनि हामीले देखेको तथ्याङ्कमा जुन हामीले नै गरेको रिसर्च हो, रिसर्चमा पनि के देखाएको छ भन्दा चाहिँ जति पहिलो लहरमा चाहिँ जुन मुटु रोगीलाई चाहिँ कोभिड भयो उनीहरूमा चाहिँ धेरै जसोलाई चाहिँ मोडरेट टु सिभियर सिम्टम्स भयो र कतिलाई धेरैलाई क्रिटिकल सिम्टम्स भयो र मृत्युदर पनि अर्को कुरा चाहिँ उनीहरूलाई मोडरेट टु सिभियर सिम्टम्स पनि धेरै हुन्छ। र अर्को कुरा उनीहरूको मृत्युदर संसारमा हेर्दाखेरि तपाईँले कोभिडसँग मृत्युदर 2.3% छ। वर्ल्ड वाइडको डाटा हेर्दाखेरि 2-3% छ भने नेपालका अहिले तथ्याङ्क हेर्दै 1% भन्दा माथि छ। तर कुनै पनि जटिल अथवा चाहिँ यो दीर्घकालीन मुटु रोग लागेको भयो अथवा दीर्घकालीन अरू रोगहरू लागेको बिरामीहरूलाई चाहिँ मृत्युदर चाहिँ धेरै भइन्छ। हाम्रो तथ्याङ्कले पनि लगभग 11% जति चाहिँ मृत्युदरै छ र संसारको ग्लोबल तथ्याङ्कले चाहिँ कति ठाउँमा 9% देखि लिएर 24% चाहिँ यो मुटु रोगीहरूसँग चाहिँ कार्डियोभास्कुलर डिजिज लागेको दीर्घकालीन रोगमा चाहिँ मृत्युदर धेरै हुन्छ र उनीहरूलाई मैले भनिहालेँ
एउटा सिभियर सिम्टम्स हुने पनि धेरै हुन्छ र उनीहरूको मृत्युदर चाहिँ अरू जेनरल जुन मानिसहरूभन्दा दीर्घकालीन रोग रहेकोमा चाहिँ अलि धेरै हुने गर्दछ। मान्छे कसरी सतर्क बस्ने त उसो भए, कसरी सजग बन्ने? अब सतर्कता त त्यही हो हजुरको, मुटु रोगीको बिरामीहरूले सबैभन्दा कुरा त किनभने यो एकातिर त उहाँहरूले नियमित औषधि सेवन गर्नु भएको हुन्छ, त्यो त गर्नै पर्छ, त्यो त एकातिर त उहाँको नियमित औषधि सेवन गर्नै पर्छ। मुटु रोगलाई मुटुबाट स्वस्थ हुनको लागि उनीहरूले हामीले दिएको एडभाइस अनुसारको खानपान साथसाथै हामीले दिएको एडभाइस अनुसारको नियमित औषधिको सेवन गर्नै नै पर्दछ। साथसाथै उनीहरूले सबैजनाले चाहिँ के बुझ्नुपर्छ भने चाहिँ उमेर पुगेका र स्पेसली यो दीर्घकालीन रोग रहेका मानिसहरू चाहिँ भल्नरेबल ग्रुप भन्छ, उनीहरू अलिकति इम्युनको शक्तिहरू उनीहरूसँग शरीर यो इन्फेक्सनहरूसँग लड्ने क्षमता कम भएको कारणले गर्दाखेरि त्यस्तो बिरामीहरूले चाहिँ अझै बढ्ता सतर्कता अपनाउनुपर्छ। जस्तै मास्कहरू सामान्य त्यो अरू रुगाखोकी लागेको मान्छेको छेउमा नजाने, सामाजिक दूरी कायम गर्ने, स्वास्थ्यको मापदण्ड जुन हामीले पहिलो लहरदेखि नै सिकिरहेको कुरा जुन हामीलाई सबैलाई थाहा छ, तर हामीले त्यसलाई पालना चाहिँ पूर्ण रूपमा गरेमा चाहिँ जस्तै सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, ह्यान्ड हाइजिनहरू भयो, यो कुराहरूमा चाहिँ हामीले लगाउनै पर्दछ। र अर्को कुरा भनेको चाहिँ त्यसको एन्सर भनेको भ्याक्सिनेसन हो। अर्को कुरा सकेसम्म हुन त पहिला पनि यो 65 वर्षको माथिको उमेरको लागि फर्स्ट चरणको भ्याक्सिनेसन भयो, सकेसम्म चाँडो चाहिँ उनीहरूलाई भ्याक्सिनेसन गराउन सकेमा चाहिँ केही हदसम्म चाहिँ यो रोगलाई चाहिँ हामीले एउटा चेन ब्रेक अथवा चाहिँ उनीहरू मुटु रोगी र दीर्घकालीन रोग लागेका मानिसहरू र जुन भल्नरेबल ग्रुप भन्छौँ उनीहरूलाई चाहिँ हामीले बचाउन सकिन्छ। सञ्जय साहब, यहाँले यो भ्याक्सिनेसनको कुरा गरिरहँदा भन्न हामीले यो कार्यक्रम हाम्रा दर्शकहरूमाझ पस्किरहँदा भन्नै लाज मर्ने खालका घटनाहरू घटेका छन्। भ्याक्सिनमा पनि कमिसनका खेल, राज्य मुखदर्शक बन्नु, त्यही कारणले हामीले भ्याक्सिन नपाउनु। यो अवस्थामा सबैभन्दा बढी दायित्व र जिम्मेवारी त सरकारको होइन भने? हजुर होइन, अब योमा चाहिँ अब एक पाटो भ्याक्सिनेसन पनि हो। अब संसारभरि नै भ्याक्सिनेसनको अभाव पनि छ। अब सिर्जना थियो अगाडिको जुन धन्न हामीले लकी भयो कि जुन अगाडिको चरणमा हामीलाई जति भ्याक्सिनेसन आयो हामीले लगाइहाल्यौँ र सरकारको पनि पहल हुनुपर्छ कि र अरू जिम्मेवारी जुन पक्ष मानिसहरूको पनि पहल हुनु कि जतिसक्दो चाँडो चाहिँ जुन लकडाउन गरेमा जतिसक्दो चाँडो चाहिँ भ्याक्सिनेसन चाहिँ अलि जतिसक्दो गर्न सक्यो उति राम्रो। र साथसाथै भ्याक्सिनेसन एउटा पाटो हो र भ्याक्सिनेसनको साथसाथै अर्को पाटो चाहिँ सबै यो कोरोना भनेकोसँग चाहिँ लड्ने जिम्मेवारी भनेको सरकारको पनि हो। लड्ने जिम्मेवारी भनेको एउटा सामाजिक सरोकार मानिसहरूको लागि, लड्ने जिम्मेवारी भनेको सबैजनाको, डक्टरको, नर्सको र आम जनमानसको। एकजनाले मात्र लड्न सकिँदैन, किनभने यो चेन ब्रेक गर्नको लागि म्याक्सिमम भनिहालेँ यो पर्सनल टु पर्सनल ट्रान्समिसन हुने हो, धेरै संसारको तथ्याङ्कले दिएको छ। त्यही कारणले हाम्रो सबैजनाको चाहिँ यो सामाजिक जिम्मेवारी हो कि हामीले यसलाई लड्नु पर्दछ र भ्याक्सिनेसन जतिसक्दो चाँडो चाहिँ सरकारले पहल गरेर जनमानसमा भ्याक्सिनेसन पुऱ्याउनु। डाक्टर साहब, हामी यो विषयमा फेरि पनि जोडौँला। कोही कलर अर्थात् कोही दर्शक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो हजुर, नमस्कार। हजुर नमस्कार। म नारायण मानव बोल्दैछु हजुर, ढाँचलबाट। मेरो एउटा समस्या के भने यो ढाडको छ नि हजुरको। हजुर हजुर, ढाडको चाहिँ नि यो करिब मेरो 1 वर्ष अगाडि अलिकति सर्किया जस्तो भएको थियो, त्यसपछि ठिक भयो होइन चेकअप गराउँदा। अहिले चाहिँ नि यो 1 हप्ता जति भयो उठ्नै नसक्ने, बस्न पनि नसक्ने यो स्थितिमा छ। अनि यो पेटको चाहिँ नि यो हाम्रो पिसाब छ नि माथि एकदम भारी, हिँडडुल गर्नै गाह्रो, उठ्नै गाह्रो। त्यसकोले के भयो होला हजुर? कुन हस्पिटल जानु राम्रो होला? यसो के भयो यसो सुझाव पाउँ हजुर। धन्यवाद नारायणजी। हामी डाक्टर साहब यहाँले सुनिहाल्नुभयो, उहाँको ढाडमा पनि समस्या छ, साथै उहाँले भनेअनुसार उहाँको मूत्रथैलीमा पनि केही समस्या देखियो। यो अवस्थामा उहाँ उठ्न नसक्ने छु भनेर भनिरहँदा उहाँलाई के कस्तो सल्लाह र सुझाव दिनुहुन्छ यहाँले? अब यो ढाडको समस्या चाहिँ हेर्नुहोस्, अब जुन ढाड सर्क्यो भन्ने छ र ढाडको लागि चाहिँ एउटा हड्डीको कुनै डक्टरलाई गएर देखाउनु पर्ने हुन्छ। कोही सामान्यतः ढाड सर्किँदाखेरि सामान्य मसलको मात्र स्पाजम हुन्छ, अथवा ब्याकको मसलको स्पाजम, मसल पेन हुन्छ। तर ढाडै सर्केर तपाईँको हात खुट्टा नै चल्ने भएको छैन, खुट्टाहरू नै उठाउनको लागि गाह्रो भइरहेछ र तपाईँलाई पिसाबमा पनि समस्या आइरहेछ। कोही कोही बेला चाहिँ त्यो हड्डीको जुन बिचमा हामीले इन्टरभर्टिबल डिस्क भन्छ, त्यो डिस्क चाहिँ प्रोल्याप्स भएर त्यसले चाहिँ सामान्य त्यहाँको नसाहरूलाई चाहिँ थिचेर चाहिँ खुट्टाहरू पनि उठ्न नसक्ने हुने र पिसाबहरूमा पनि ठोक्न नसक्ने, थाम्न नसक्ने हुनसक्छ। र अर्को कुरा चाहिँ तपाईँलाई यदि पिसाबकै धेरै समस्या छ भने तपाईँले पिसाबको युरिनको जाँच गर्नुपर्ने छ, किनभने पिसाबको इन्फेक्सन हुने चान्सेस पनि हुन्छ। र तपाईँको उमेर चाहिँ थाहा भएन, उमेर धेरै भएको बिरामीमा चाहिँ केटा मान्छेहरूमा चाहिँ यो प्रोस्टेटको इन्लार्जमेन्ट हुने कारणले गर्दा त्यो प्रोस्टेटको पनि जाँच गर्नुपर्ने छ। र तपाईँ चाहिँ यदि तपाईँलाई उठ्नै नै नसकेको छ भने चाहिँ तपाईँले सामान्यतया गएर यो हड्डी रोगको जुनै पनि ठाउँमा, अब हड्डी रोग विशेषज्ञ जुन ठुलो अस्पतालमा भइहाल्छ, अब नेसनल ट्रमा सेन्टरमा पनि हड्डी रोगको डक्टरहरू भइहाल्छ, अरू
सामान्यतः जुनै पनि अस्पतालमा हड्डी रोगको विशेषज्ञलाई चाहिँ एकचोटि गएर चाहिँ हजुरले सम्पर्क गर्दा चाहिँ हजुरको समाधान हुन्छ। डाक्टर साहब, मैले यहाँलाई फेरि पनि जोडेँ, जुन भनौँ न अहिले अवस्था यस्तो आइसक्यो कि हामीले नकारात्मक मात्रै सन्देश दिनुहुन्न। 9,000 सङ्क्रमित हुँदा 2025 चाहिँ 3,000 निको पनि भएर गएका छन्। तथापि मृत्युदर र सङ्क्रमण दर केही बढेको छ जुन हामी नकार्न सक्दैनौँ। र अहिले एउटा सामान्य नागरिकलाई एकातिर निषेधाज्ञा लगाइएको छ, बाहिर निस्किन सक्ने अवस्था छैन। अर्कातिर यो दोस्रो भेरिएन्ट जुन भन्न युके भेरिएन्ट, त्यसै गरी जुन दोस्रो लहरका कुराहरू आइरहेछन्, यसमा यो लक्षण पनि निकै फरक फरक देखियो नि त डाक्टर साहब? यो लक्षण त अब लगभग सेमै हो, तर पहिलो र अहिलेसम्म पहिलोमा चाहिँ धेरै जसो मानिसहरू चाहिँ सामान्य लक्षण अथवा लक्षण नभएको धेरै हुन्थ्यो। तर यसपालिको भेरिएन्ट जुन छ, जुन भेरिएन्ट चाहिँ हामीले भन्छौँ कि अब इन्डियामा फैलिएको भेरिएन्ट B1617 र B1618 भन्छौँ, र अझै आन्ध्र प्रदेशमा अर्को नयाँ AP भेरिएन्ट भन्ने पनि आइरहेछ भन्छौँ। र यो B1617 भेरिएन्टहरू जुन पहिलाको भेरिएन्टहरू जुन यो भेरिएन्टलाई चाहिँ हामीले WHO को अनुसारले चाहिँ के अरे यो CDC सेन्ट्रल अफ डिजिज कन्ट्रोल गर्न चाहिँ भेरिएन्ट अफ कन्सर्न भन्छ। यसको भेरिएन्ट अफ कन्सर्न यानि कि हामीलाई कन्सर्न हुनुपर्ने भेरिएन्ट के हो भन्दा चाहिँ यसको चाहिँ सबैभन्दा चाहिँ यसको चाहिँ ट्रान्समिसिबिलिटी चाहिँ पर्सन टु पर्सन ट्रान्समिसन चाहिँ तीव्र गतिमा हुने, यसले एकजना भन्दा पहिलाको भन्दा चाहिँ अझै बढ्ता तीव्र रूपमा चाहिँ फैलिने एउटा डर। अर्को कुरा चाहिँ यो चाहिँ पहिला धेरै जस्तो मैले भने सामान्यतया पहिलादेखि तपाईँलाई चाहिँ धेरै जस्तोलाई भयो भने असिम्टोमेटिक हुने अथवा माइल्ड मोडरेट हुने 80%लाई, 15%लाई मात्र सिभियर हुने र 5%लाई क्रिटिकल हुने थियो भने यो भेरिएन्टले चाहिँ के गर्छ, तीव्र गतिमा फैलिने र यसले चाहिँ सुरुमा ज्वरो उक्त खोकीहरू त ज्वरो खोकी र एकदमै शरीर थाकेको जस्तो अनुभव हुने र साथसाथै फोक्सोको सङ्क्रमण, जसले आज भयो आज मलाई सास प्रश्वासमा ठिकै थियो भने भोलि चाहिँ तीव्र गतिमा चाहिँ लङ्समा चाहिँ हाम्रो फोक्सोमा चाहिँ सङ्क्रमित धेरै गएर चाहिँ सिभिरिटी, त्यही कारण यसको सिभिरिटी चाहिँ जुन मैले भनिहालेँ पहिला धेरै जस्तो सामान्य र मोडरेट सिम्टम भएको, अब चाहिँ सिभियर र क्रिटिकल भएको सिम्टम्सहरूको बिरामीको सङ्ख्या चाहिँ धेरै बढाएको कारणले गर्दाखेरि चाहिँ आइसियुको बेडको अभाव हुने, अक्सिजनको सप्लाईहरू चाहिने, त्यो कारणले गर्दा चाहिँ एउटा मेडिकल क्राइसिस जस्तोको सिर्जना गरेको यो तीव्र गतिमा फैलिने र यसको सिभिरिटी, त्यही कारण यसलाई चाहिँ हामीले भेरिएन्ट अफ कन्सर्न भनेर चाहिँ CDC-कोले चाहिँ यो जुन नयाँ भेरिएन्टहरू छ यसलाई चाहिँ राखेको छ। र अर्को कुरा भने चाहिँ इन्डियामा पनि तथ्याङ्कमा चाहिँ धेरै जसोलाई चाहिँ ज्वरो आउने, खोकी लाग्ने, सुक्खा खोकी धेरै हुने, श्वास प्रश्वासमा गाह्रो हुने, दमहरू बढे जस्तो फिल हुने, आफ्नो श्वास प्रश्वासको गति बढ्ने, अर्को जिउहरू एकदमै थाकेको हुने र अर्को कुरा चाहिँ एकैचोटि चाहिँ श्वास प्रश्वास चाहिँ बिगारेर अक्सिजनको मात्रा कम भएर हातहरू निलो हुने र बिहोसहरू हुने, यो कुराको सिर्जना चाहिँ धेरै त भएछ। किनभने यसको सिभिरिटी र प्रोग्रेसन चाहिँ पहिलाको भन्दा एकदम ऱ्यापिडली तीव्र गतिमा चाहिँ फैलिएको छ। अब भनेपछि डाक्टर साहबले अघि खोपको प्रसङ्ग जोड्नु भएको थियो, मैले यसैमा जोडेँ। अहिले नेपालको अवस्था हेर्ने हो भने विशेष गरी अब छिमेकी मुलुक भारतको अवस्था पनि त्यस्तै छ। 1 डोज होइन 2 डोज खोप लगाइसकेका सङ्क्रमित पनि देखिएका छन्, दोहोरिएका छन् र मृत्यु समेत पनि भएको छ। यो अवस्थामा खोपको प्रभावकारितामाथि प्रश्न उठ्दैन र भने? अब खोपको प्रभावकारिता यो जुन हामीले जुन नेपालमा पाएको जुन भ्याक्सिन थियो, एउटा त फर्स्टमा कोभिसिल्ड थियो, एस्ट्राजेनिकाको कोभिसिल्ड थियो, र सेकेन्ड डोज भनेको तपाईँको भेरोसेलको भ्याक्सिन थियो। अब जुन भ्याक्सिनको तथ्याङ्कहरूले पनि अगाडि के देखाउँछ भन्दाखेरि जुन सेकेन्ड भेरिएन्ट जुन इन्डियामा देखेको B1617 भन्ने युकेमा देखेको B117सँग नै मिल्ने र त्यो चाहिँ दुईटा भाइरसको एकैचोटि म्युटेसन, कसैले त्यसलाई डबल म्युटेसन पनि भनेर भने, त्यो एउटै म्युटेसन थियो। तर भ्याक्सिनको प्रभावकारिता हेर्दाखेरि धेरै जसो तथ्याङ्कले चाहिँ के देखाउँछ भने जो बिरामीलाई चाहिँ फुल 2 डोज अफ भ्याक्सिन लगाएछ त्यो बिरामीहरूलाई चाहिँ जुन रिइन्फेक्सन हुने चान्सेस चाहिँ हुन्छ, तर धेरै कम, किनभने भ्याक्सिन भनेको 100% इफेक्टिभनेस छैन। तपाईँलाई थाहा छ हामीले कोभिसिल्ड जुन भ्याक्सिन लगायो सुरुको फर्स्ट डोजले तपाईँको 71% प्रोटेक्सन दिन्छ भने दोस्रो डोज तपाईँले 12 हप्ता लगाएर 82%, एटलिस्ट अस्ति हामीलाई चाहिँ 20 देखि 30% चान्स रिइन्फेक्सन हुने चान्सेस छ। तर जो बिरामीले भ्याक्सिनको फुल डोज लगाएको त्यो बिरामीमा हेर्दाखेरि चाहिँ जुन नयाँ सङ्क्रमण भाइरसले पनि सङ्क्रमण गर्यो भने सिभियर र क्रिटिकल हुने चान्सेस चाहिँ न्यून भएर जान्छ, एकदमै कम। त्यही कारणले सिभियर र न्यून भएको कारणले गर्दा मृत्युदर घट्छ। त्यही कारणले हामीलाई भनेको भ्याक्सिन लगाउनुको प्रभाव एक त भ्याक्सिनले 70 देखि 80% प्रोटेक्टिभ दिन्छ भन्ने कुरा हो। अर्को कुरा भनेको चाहिँ यदि भ्याक्सिन लगाएको मान्छेलाई रिइन्फेक्सन हुने चान्सेस हुन्छ, यदि रिइन्फेक्सन भएमा चाहिँ उसलाई सिभियर र क्रिटिकल कोभिड, हामी चाहिँ जटिल कोभिड हुने चान्सेस चाहिँ न्यून भएर जान्छन्। त्यही कारण अनि अर्को कुरा चाहिँ
भ्याक्सिन इज द एन्सर टु द चेन अफ ब्रेक अफ ट्रान्समिसनको ब्रेक गर्ने हो। यो जो तपाईँले भ्याक्सिन लगाउनु भएको छ भने तथ्याङ्कले के पनि देखाएको छ भने हामीले जुन इन्फेक्सन नभइसकेपछि इन्फेक्सन भएर हामीले सिम्टम नभएको कारणले गर्दाखेरि हामीले अरू एक मान्छेमा अर्को मान्छेमा चाहिँ सर्ने चान्सेस चाहिँ धेरै नै कम भएर जान्छ। त्यही कारणले भ्याक्सिनले जब पनि बनाउँछ, तर एक दुईवटा जुन भेराइन्टहरू छ जसले कभर गर्दैन भन्ने कि शङ्काहरू आएछ, तर कभर नगर्ने भन्दाखेरि पनि रिइन्फेक्सन हुने चान्सेस चाहिँ हुन्छ, तर सिभियर र जटिल कोरोना चाहिँ कम भएर जान्छ। र सर्टेन नयाँ भेराइन्टहरू त नयाँ भेराइन्ट त आइरहन्छ, नयाँ भेराइन्टहरूको तथ्याङ्क हेर्न चाहिँ हामीले केही वर्ष पर्खिनै पर्छ। यसको बारेमा कसैलाई आधिकारिक विज्ञहरूले पनि भन्न यसको लागि चाहिँ केही दिन हुन्छ, तर जति पनि नयाँ भेराइन्ट पनि यहाँले नि नयाँ भेराइन्ट देखेको छ त्यसमा चाहिँ राम्रो छ। अर्को चाहिँ म के भन्नु चाहन्छु भने यो सिडिसीले चाहिँ यो डिफ्रेन्ट भेराइन्टलाई चाहिँ तीनवटा विभागमा, जुन भेराइन्ट भनेको चाहिँ नयाँ भाइरस चाहिँ म्युटेसन भएर चेन्ज भएर आयो, आफ्नो रूप परिवर्तन गरेर आयो, शरीरमा हाम्रो सेलमा छिर्दाखेरि यो आरएनए भाइरस भएको कारणले गर्दा यो आफ्नो मल्टिप्लिकेसन गर्नु पऱ्यो नि त, यो त भाइरल पार्टिकल बन्नु पऱ्यो। त्यो बन्दाखेरि चाहिँ त्यसमा चाहिँ धेरै कुरा चाहिँ यसले हाम्रो शरीरको त्यो आरएनएलाई चाहिँ काट्दाखेरि चाहिँ धेरै कुरामा चाहिँ रेप्लिकेसन एरर आउँछ, त्यसमा एरर आएको कारणले गर्दा चाहिँ यो म्युटेसन हुने हो। यो म्युटेसनहरू तीन प्रकारको हुन्छ। एउटा चाहिँ भेराइन्ट अफ इन्ट्रेस्ट भन्छौँ, जुन भेराइन्ट अफ इन्ट्रेस्टले चाहिँ सामान्यतः एन्डेमिक गराएर राखिरहेछ, जस्तै त्यसले चाहिँ तर पिक चाहिँ लिँदैन भने तीव्र गतिमा फैलिने चाहिँ हुँदैन। त्यो भेराइन्ट अफ इन्ट्रेस्ट चाहिँ धेरै पहिलाको जुन भेराइन्टहरू छ भेराइन्ट अफ इन्ट्रेस्टमा पऱ्यो। अब यो भेराइन्ट अफ कन्सर्न भनेको चाहिँ जुन ब्राजिलको भेरिएन्ट थियो, जुन युकेको भेरिएन्ट थियो, साउथ अफ्रिकाको भेरिएन्ट थियो, र इभन इन्डियाको भेरिएन्टलाई पनि उनीहरूले भेराइन्ट अफ कन्सर्नमा राख्न लागेको छ। यिनीहरूले चाहिँ तीव्र गतिमा फैलिने, धेरै सिभिरिटी सिम्टम्स ल्याउने, अनि अर्को कुरा भनेको चाहिँ जुन हाम्रो अगाडिको जुन नेचुरल इन्फेक्सन लागेको बिरामीहरूलाई चाहिँ फेरि पनि इन्फेक्सन लागेर चाहिँ सिभिरिटी बढाउने भएको कारणले गर्दा यिनीहरूलाई भेराइन्ट अफ कन्सर्न। र धन्न एउटा मानौँ कि यो भेराइन्ट अफ कन्सिक्वेन्सेस भन्ने अहिलेसम्म चाहिँ दर्ता भएको छैन। अब भेराइन्ट अफ कन्सिक्वेन्सेस अब फ्युचरमा आउँछ कि आउँदैन त्यो थाहा भएन। यदि भेराइन्ट अफ कन्सिक्वेन्सेस आयो भने चाहिँ यो भ्याक्सिनको पनि प्रभावकारीमा चाहिँ क्वेसन उठ्छ, किनभने भेराइन्ट अफ कन्सिक्वेन्सेस भयो भने चाहिँ जुन सबै कुराहरू चाहिँ त्यही कारण अहिलेसम्म भेराइन्ट अफ कन्सर्नसम्म चाहिँ छ भन्ने कुरा बुझ्नु पऱ्यो। म चाहिँ डाक्टर साहब यहाँ त भन्न बिहानदेखि बेलुकासम्म आफ्नो नियमित उसमा कोभिडका बिरामीहरूसँग सँगसँगै रहेर उहाँहरूको उपचारमा खटिरहनु भएको छ। जो घरमा भन्न अहिले पनि हिजो मात्रै सरकारले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ, हामी कहाँ करिब 5000 आइसियु र सिसियु बेड खाली छन् भन्छ, तर हस्पिटलमा गयो कुनै बेड खाली हुँदैन, सबै भरि भराउँछ भन्छ। किन यो सरकारले लुकायो या यहाँहरूले मन्त्री उच्च पदस्थ व्यक्तिका लागि ती बेड लुकाएका हुन्? हामीलाई स्पष्ट पार्नु छ। होइन, यो चाहिँ कस्तो छ भन्नाले हरेक हस्पिटलकोले दुईवटा कुरामा सर्भिस दिनु परिरहेछ। एक चाहिँ अरू इमर्जेन्सी सर्भिसहरू धेरै हुन त जेनरल सर्भिसहरू त कट अफ भयो, जस्तै इमर्जेन्सी सर्भिस अरू पनि दिनु परिरहेको छ, साथसाथै कोभिड र कोभिडको बिरामीलाई आइसियु तथा सबै जेनरल वार्ड तथा एसडियुको सर्भिस पनि दिनु परिरहेछ। जस्तै सबै ठाउँमा हेर्दाखेरि चाहिँ आइसियुको अभाव चाहिँ देखिरहेछ, किनभने हामीलाई पनि धेरै फोन आउँछ र हामीलाई पनि बेड मिलाइदिनु भन्दाखेरि सबै ठाउँतिर बोल्दाखेरि आइसियुको बेड प्याक भएको देखिन्छ। र तथ्याङ्कमा चाहिँ के हो भन्दाखेरि जुन अब सरकारको डाटा लिँदाखेरिको सिस्टममा चाहिँ अगाडि नै चाहिँ एउटा डाटा दिन्छ, त्यो दौरानमा चाहिँ कति बिरामीहरूको अब अकुपाई गरिसकेको हुन्छ, कति वेट गरिरहेको हुन्छ। बिहान एउटा बेड देखायो, बेलुकासम्म 10जनाको, जस्तै भर्ना हुने ट्रेन र जुन अगाडिको एउटा तथ्याङ्क, जस्तै 12 बजे अगाडि एउटा तथ्याङ्क देखायो भने भरे बेलुकासम्म चाहिँ तपाईँको 10जना बिरामीले अकुपाई भइसकेको हुन्छ। र त्यस्तै कुरा पनि कति बिरामी चाहिँ आज बेलुकासम्म राखे सिरियस भन्छ, कतिको मृत्युदर भइरहन्छ। जस्तै भनौँ न, हामी यो प्रश्न फेरि जोड्नेछौँ, हाम्रा कोही दर्शक हामीसँग प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर हजुर भन्नुहोस्। दर्शकहरू कोही आफ्नो जिज्ञासासहित हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको थियो, उहाँसँगको सम्पर्क टुटेको छ। डाक्टर साहब, त्यही प्रश्न जुन मैले अघि राखेको थिएँ नि, के हामीले तथ्याङ्क लुकाएको हो या सरकार या हामीले बेड लुकाएको हो? सरकार र हाम्रोमा यो किन डिफ्रेन्सेस भएको यो? अब तथ्याङ्क भनिहालेँ नि, हरेक सबैले चाहिँ सुरुमा चाहिँ कोभिड डेडिकेटेड र नन कोभिडको दुइटैको उपचारको लागि सर्टेन बेड छुटाएको थियो। मैले भनिहालेँ आज एडमिसन र जुन एडमिसनको कुराहरू छ र कति बिरामीहरू चाहिँ एडमिसन वेट गरिरहेको हुन्छ इमर्जेन्सीको बाहिरपट्टि। अब त्यो बिरामीलाई त हामीले काउन्टै गरेका छैनौँ। जस्तै वेट गरिरहन्छ, भोलि माथि बेड खाली गयो, बिहान बेड खाली भएको भन्ने कुरा चाहिँ बेलुका गएर फुल भइसकेको हुन्छ। अनि अर्को कुरा चाहिँ हजुरको आइसियुमा पनि
एउटा बिरामी आइसियुमा छ, अर्को बिरामी एचडियुमा छ, आइसियुको बिरामी कुरिरहन्छ, एचडियुको बिरामी उता मृत्यु हुने बित्तिकै किनभने आज तथ्याङ्कले अब 50 देखि 54सम्मको मृत्यु भइरहेछ। त्यो बिरामी जति पनि छ त्यो त धेरै जसो त काठमाडौँकै छ। अब काठमाडौँमा हेर्दाखेरि जुन काठमाडौँ भनौँ सबै नेपालकै कुरा समग्रमा कुरा गर्दाखेरि अब आज मृत्युदर हुन्छ बिहान बेड खाली भयो भने बेलुका सबै प्याक भइरहेछ। त्यही कारणले गर्दाखेरि जुन तरिकाले चाहिँ हरेक दैनिक चाहिँ सङ्क्रमितको रूपमा बढिरहेछ र जुन चाहिँ मोडरेट टु सिभियरको बढिरहेछ, त्यही कारणले त्यो कारणले गर्दाखेरि चाहिँ यो सिर्जना भएको तपाईँलाई अब बिहान पनि भन्यो अब बिहानसम्म बेड खाली छ भने एकछिनमा त्यो फुल भइसकेको छ। त्यही कारणले एउटा तथ्याङ्क छ। त्यही कारणले अब गभर्मेन्टले पनि एउटा तपाईँको डाक्टर साहब फेरि हामी बोल्न चाहन्छु। हजुर यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। धन्यवाद। कहाँबाट को बोल्दै हुनुहुन्छ? हामीसँग आज डाक्टर कुञ्जान शेर्पा हुनुहुन्छ, उहाँलाई यहाँको प्रश्न मैले एउटा साधारण प्रश्न मात्रै गर्न खोजेको हो। म किरण प्रधान स्वयम्भूबाट। हजुर हजुर। यो कोभिसिल्ड जुन चाहिँ हामीहरूले एकपल्ट लगाएको थियौँ पहिला होइन, सेकेन्ड डोज चाहिँ कहिलेतिर सुरु हुन्छ भनेर मात्रै सोध्न खोजेको। हस् डाक्टर साहब, अब तपाईँको प्रश्नको जवाब दिन चाहिँ अब मैले अब आधिकारिक चाहिँ म होइन, तर तपाईँले भनेको गभर्मेन्टले तपाईँको खास नर्मली अब एउटा फर्स्ट कोभिसिल्ड लगाइसकेपछि सेकेन्ड कोभिसिल्ड चाहिँ कहिले लगाउने भन्ने कुरा चाहिँ हो। सेकेन्ड कोभिसिल्डको पहिला चाहिँ 4 हप्तापछि लगाउनु भन्ने थियो, तर तथ्याङ्कले चाहिँ तपाईँको कोभिसिल्ड भ्याक्सिन फर्स्ट डोजपछि चाहिँ 12 हप्तापछि लगाउँदाखेरि चाहिँ त्यसको इफेक्टिभनेस चाहिँ 80 भने 82% पुग्ने भएको कारणले तपाईँले चाहिँ फर्स्ट कोभिसिल्ड लगाइसकेपछि 12 हप्तासम्म चाहिँ तपाईँले लगाउनु पर्दछ र सरकारले पनि त्यही पहल चाहिँ गरिरहेको छ। र तपाईँहरूलाई जुनलाई फर्स्ट डोज स्पेसली जुन फर्स्ट डोज चाहिँ जुन हामीले 65 इयर्सको मानिसहरूलाई चाहिँ जुन कोभिसिल्ड लगाएको थियो उनीहरूलाई सकेसम्म विदिन 12 हप्तासम्म चाहिँ सेकेन्ड डोजको कोभिसिल्ड चाहिँ लगाउनु पर्दछ। सरी डाक्टर साहब, यसैमा मैले पनि जोड्न चाहेँ, जुन भन्न हाम्रोमा दोस्रो चरणको यो भनौँ न कोभिडको नयाँ भेरिएन्ट देखिसकेपछि पब्लिकल्ली भ्याक्सिन सुरु भएको थियो, तर यो दोस्रो चरणपछि अहिले खोप लगाउने कार्य सरकारले बन्द गरेको अवस्था छ होइन। तर छिमेकी मुलुक भारत त्यसै गरी गएर भन्न यो दोस्रो भेरिएन्टको जहाँ जहाँ फैलिरहेको छ त्यहाँ चाहिँ सरकारले समानान्तर रूपमा औषधि उपचार पनि गरिरहने, भ्याक्सिन पनि लगाइरहने गरिरहेछ। यो चाहिँ के लाग्छ यहाँलाई? अब सकेसम्म त अब जति सक्दो यो लकडाउन गरेर एउटा राम्रो, किनभने हाम्रो चाहिँ अब अस्ति पनि तपाईँले देख्नुभयो भ्याक्सिन लगाउने ठाउँमा पनि धेरै मान्छेको भिडभाड र त्यो गर्दा चाहिँ सङ्क्रमणको चाहिँ झन् एउटा मास ग्यादरिङ भएर हुन्छ। सरकारले गर्दा चाहिँ एउटा मापदण्ड तोकेर जति सक्दो चाहिने चाहिँ भ्याक्सिनको चरणलाई चाहिँ जति सक्दो अगाडि बढाउनु चाहिँ त्यति चाहिँ राम्रो हुन्छ। किनभने हामीले भनिहालेँ यता उपचार पनि गर्नु पर्यो, यता प्रिभेन्सनको काम पनि गर्नु पर्यो। दुईटै कुरा साथसाथै हुँदा त त्यो त एकदम राम्रो चिज हो। तर अब हाम्रो यहाँनिरको जुन सबै कुरालाई चाहिँ मापदण्डलाई चाहिँ सामाजिक दूरीको अपदण्ड जुन हामीले ह्यान्ड हाइजिन भयो, जुन स्वास्थ्यका मानदण्डहरू अप्नाएर एकदम प्रिभेन्टिभको काम लाग्न सक्छ। र हजुरको यतापट्टि हामीले पनि जुन बिरामीहरूलाई पनि अस्पतालको जुन सङ्ख्याहरू बढाउने पनि काम गरिरहेछ। जुन दुईटै कुरालाई चाहिँ साइड बाई साइड लगेमा चाहिँ त्यो त एकदम राम्रो। डाक्टर साहब फेरि हामीसँग कोही जोडिनु भएको छ, यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ। हेलो हेलो हजुर, यहाँको जिज्ञासा के छ सिधै डाक्टर साहबसँग राख्नुहोस् है। हजुर हेलो हजुर सर नमस्कार। नमस्ते हजुर। हजुर म तनहुँ दमलीबाट सुदीप काफ्ले हो सर। मैले सानो जिज्ञासा राख्न चाहन्छु। राख्नुहोस्, यहाँको जिज्ञासा राख्नुहोस्। हजुर म गत मक्सिरमा चाहिँ मेरो यो कोभिड चाहिँ यो पोजिटिभ देखिएको थियो सर। अनि मलाई यो प्रथम डोज मात्रै भयो, कोभिड-19 को यो भ्याक्सिनको प्रथम डोज मात्रै भयो हुन्छ कि सेकेन्ड डोज नै लाउनु पर्छ सर? मैले यहाँको डाक्टर साहब उहाँ तनहुँबाट हुनुहुन्थ्यो, उहाँले सोध्नुभएको, उहाँले गत मङ्सिरमा पहिलो डोज लगाउनु भएको थियो, दोस्रो डोज मैले लाउनु पर्छ कि पर्दैन भन्नुभयो। ए पर्छ उहाँले तपाईँले दोस्रो डोज हजुरको लगाउनु पर्छ। कोभिड रिकभर भएको अथवा कोभिडलाई रिकभर भइसकेपछि, तर उहाँ सङ्क्रमित हो अहिले सङ्क्रमित भए पनि तपाईँले सङ्क्रमित भएको 14 दिनपछि चाहिँ तपाईँले चाहिँ दोस्रो डोज लगाउन सक्नुहुन्छ। म्हणजे यस्तोमा सर्ने सम्भावना कतिको रहन्छ डाक्टर साहब? भन्नाले हजुर जस्तै सङ्क्रमित छ त्यो भन्न ऊ सङ्क्रमित भएकै अवस्थामा खोप लगाउनको? हजुर होइन सङ्क्रमित भएर निको भइसकेपछि चाहिँ हामीले यो सङ्क्रमित व्यक्तिलाई चाहिँ
कहिलेसम्म चाहिँ हाम्रो यो ट्रान्समिसन बेस इन्हिबिसन भनेको जुन हामीले चाहिँ जुन उहाँलाई चाहिँ कहिले चाहिँ आइसोलेसनबाट निकाल्ने, कहिले चाहिँ हामीले चाहिँ यो ट्रान्समिसन बेस प्रिकसनहरू कहिले चाहिँ रोक्ने भन्ने कुरा हो। यो चाहिँ अब पहिलामा चाहिँ 10 दिन चाहिँ एटलिस्ट हुनै पर्यो। कसैलाई इन्फेक्सन भएको छ भने चाहिँ 10 दिन त हुनै पर्यो। अहिले त सरकारले 14 दिन पनि भनिरहेछ, पहिला WHO ले पनि 14 दिन, तर धेरै जस्तो गाइडलाइनहरूमा चाहिँ 10 दिन त मिनिमम। तर हामीसँग त यस्तो संयन्त्र छैन नि डाक्टर साहब, न कुनै ट्रेसिङ गर्छ हामीले, हजुर। न कुनै कल आउँछ, न सम्बन्धित निकायले हेर्छ। आइसोलेसनमा बसेकाहरू, होम आइसोलेसनमा विशेष गरी मैले जोड्न चाहेँ, होम आइसोलेसनमा बसेकाहरू छटपटाइरहँदा पनि सम्बन्धित भनौँ न जिल्ला, सम्बन्धित गाउँपालिका, सम्बन्धित नगरपालिका जो छ उहाँहरूले वास्ता व्यस्ता नगरेर मर्नुपर्ने अवस्था छ। हजुर, यसैको लागि त अब भनिहालेँ नि, यो एउटा सबैको मैले भनिहालेँ, यो सबै हजुरको एकजनाको मात्र लडाइँ होइन, यो सम्पूर्ण तपाईँको लडाइँ हो। तपाईँले तपाईँको तर्फबाट के गर्न सक्नुहुन्छ, मैले मेरो तर्फबाट के गर्न सक्छ, एउटा सामान्य मानिसको तर्फबाट के गर्न सकिन्छ, एउटा जनमानसले के गर्न सकिन्छ, सबैको एउटा हो। त्यही कारणले मैले भनिहालेँ, सकेसम्म हामीले अस्पतालमा पनि त्यस्तो बिरामीलाई लानु पर्यो जसलाई चाहिँ साँच्चीकै आवश्यकता छ, जसलाई चाहिँ मोडरेट टु सिभियर सिम्टम, जसको अक्सिजनको मात्रा कम छ, जसलाई अक्सिजन चाहिन्छ, होइन भनौँ न अक्सिजन चाहिन्छ, जसलाई साँच्चीकै उपचारहरू जस्तै डेक्जामिथासोन भन्ने दबाईहरू छ जसले अलिकति मृत्युदर पनि कम गरेको छ, साँच्चीकै त्यसको दबाईहरूको सबै कुरा सिर्जना गरेर साँच्चै त्यस्तो बिरामीलाई भर्ना गर्ने र माइल्ड सिम्टम भएको बिरामी चाहिँ साँच्चीकै घरमा बस्ने र घरमा चाहिँ उसले के गर्ने भन्ने आवेदन र आफूले पनि विचार गर्नु पर्यो। मैले चाहिँ कुन बेला चाहिँ अस्पताल जाने त, मैले कुन बेला अस्पताल, जब कि मलाई श्वास प्रश्वासमा गाह्रो भयो, मैले जुन श्वास प्रश्वासको चाहिँ रेस्पिरेटरी रेट भन्छौँ त्यो धेरै नै बढेर गयो, श्वास पर्न गर्ने मलाई एकदमै गाह्रो, मेरो हात खुट्टाहरू निलो भयो, होसहरू, र मेरो अक्सिजनको मात्रा यदि अब सबैजनासँग त पल्स अक्सिमिटर हुँदैन, जोसँग पल्स अक्सिमिटर नआएर मेरो अक्सिजनको स्याचुरेसनको मात्रा 94 भन्दा कम छ, सतर्कता, तर 92 भन्दा कम भयो भने चाहिँ अस्पताल जानेको वातावरण सिर्जना गर्नु पर्यो। र यो चाहिँ जनमानसमा म के पनि भन्छु, तपाईँहरू सबैजना पनि संयम चाहिँ हुनुपर्छ। र कोरोनामा अक्सिजनको मात्रा ठिक छ, आफूलाई सामान्य ज्वरो आएछ भने त्यति खासै गाह्रो हुँदैन, तर तपाईँलाई श्वास प्रश्वासमा छ भने चाहिँ नजिकैको तत्काल जानु, र सबैजनाले चाहिँ यो कुराको सिस्टम चाहिँ बनाइदिनु पर्यो, सिस्टम चाहिँ बनाइदिनु पर्यो कि कहाँ जाने, र गभर्मेन्टले पनि त्यो ट्राई चाहिँ गरिरहेछ, सबैजनाले चाहिँ कसरी चाहिँ यो सिस्टमलाई चाहिँ फलो गराउनको लागि चाहिँ गर्ने भन्ने ट्राई चाहिँ गरिरहेछ। डाक्टर साहब, हाम्रो यो कार्यक्रमको उद्देश्य भनेकै बढीभन्दा बढी भनौँ न जो सङ्क्रमित हुनुहुन्छ, जिज्ञासु हुनुहुन्छ, हाम्रा आम दर्शकहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्ने हो। फेरि पनि कोही आइसक्नु भएको छ, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? म स्याङ्जाबाट थियो सर। हजुर, यसो गर्नुहोस् न, हाम्रो डाक्टर साहब कुञ्जाङ शेर्पा हुनुहुन्छ, उहाँलाई सिधै यहाँको प्रश्न राख्नुहोस्। हजुर हजुर सर नमस्ते सर। नमस्ते हजुर। म स्याङ्जाबाट थियो सर। हजुर हजुर, यहाँको जिज्ञासा राख्नुहोस्। मेरो चाहिँ 3 दिनदेखि मलाई ज्वरो आइरहेको छ, जिउ दुखिरहेको छ सर। हजुर हजुर। अनि पसिना पनि आइरहेको छ, एकदम तातो पसिना आइरहेको छ। हजुर। अनि म अहिले होम आइसोलेसनमा बसिरहेको छु सर। हजुर। मैले अरू त्यो सावधानी अप्नाउनु पर्यो भनेर सर। हजुर। हुन्छ, यहाँको जिज्ञासाको हामी डाक्टर साहब, तपाईँलाई यदि ज्वरो र तपाईँलाई जिउहरू दुखिरहेछ र तपाईँलाई खोकी पनि लागिरहेछ भने सामान्यतः यो कोरोनाको लक्षण हुनसक्छ। त्यही कारण तपाईँ होम आइसोलेसनमा बस्नु नै पर्दछ। र तपाईँले चाहिँ आफ्नो दैनिक कुरा चाहिँ के गर्नु भने तपाईँले अब तपाईँको घरमा पल्स अक्सिमिटर राख्ने छ भने त तपाईँले राख्नु पर्यो। र सामान्यतः त्यो नर्मल मान्छेहरूको यदि तपाईँलाई कुनै दम रोगी छैन भने तपाईँको सामान्यतः हाम्रो चाहिँ 94 भन्दा माथि हुन्छ, 94 भन्दा माथि हुन्छ। यदि तपाईँको त्यो पल्स अक्सिमिटर 92 भन्दा कम भयो र तपाईँलाई श्वास प्रश्वास चाहिँ गाह्रो भयो, तपाईँलाई सास फेर्न गाह्रो भयो, तपाईँलाई चाहिँ यो फोक्सोहरू के अरे यो तपाईँको चाहिँ हात खुट्टाहरू निलो भयो, अक्सिजनको मात्रा कमी भयो भने हात खुट्टाहरू निलो हुने, मुखहरू निलो हुने, त्यस्तो भयो भने चाहिँ तपाईँ तत्कालै अक्सिजन लगाउन र तत्कालै इमर्जेन्सीमा जानै पर्यो कुनै पनि। र तपाईँलाई यो सबै कुरा छैन र तपाईँलाई सामान्य ज्वरो छ भने यो ज्वरो 7 देखि 10 दिनसम्म निको भएर जान्छ। तपाईँले प्यारासिटामोल भन्ने जुन ट्याब्लेट हुन्छ, सिटामोलको दैनिक सेवन गर्न सक्नुहुन्छ। तपाईँले झोल पदार्थहरू टन्न रूपमा लिनुहोस्, झोल पदार्थहरूको चाहिँ सेवन बढ्ता गर्नुहोस् ताकि फ्लुइड चाहिँ चाहिन्छ। तपाईँले राम्रो सोच, अर्को कुरा भनेको सोच हो। हाम्रो सोचमा हामीले डराएर चाहिँ काम, सकारात्मक सोच लिएर तपाईँले सामाजिक सञ्जालको गलत सोचहरू नजानु। तपाईँले आफ्नो मनोबल, किनभने रोगलाई जित्न सक्ने तपाईँको एउटा सबैको भनेको चाहिँ उच्च मनोबल हुँदाखेरि पनि तपाईँको इम्युनिटी पावर चाहिँ बढ्छ। त्यही कारणले उच्च मनोबल बढाउने, तपाईँले दैनिक व्यायामहरू गर्ने र अलिकति अक्सिजनको मात्रा अलिकति कम भएछ भने तपाईँले यो प्रोनिङ पोजिसनहरूको भन्छ हामीले, अक्सिजनको मात्रा चाहिँ तपाईँको 92 94 भएमा चाहिँ अहिले एउटा प्रोनिङ भेजिस भनेर तपाईँले उतानो परेर सुत्ने, दाहिने कोखातिर सुत्ने भनेर आधा घन्टामा त्यो पोजिसन चेन्ज गर्ने विभिन्न पाउनुहुन्छ, त्यो गर्न सकिन्छ। र तपाईँलाई साँच्चीकै तपाईँलाई चाहिँ अब धेरै छाती दुख्यो, धड्कनको गडबडी भयो
भयो, तपाईँलाई श्वास प्रश्वासमा गयो, तपाईँको पिसाबको मात्रा कम भयो, तपाईँलाई होसहरू हराउला जस्तो भयो, तपाईँको चाहिँ हात खुट्टाहरू निलो भएर तपाईँलाई श्वास प्रश्वासमा चाहिँ गाह्रो भयो भने चाहिँ तपाईँले तत्कालै अस्पताल जानु पर्यो। मान्छे डाक्टर साहब, मैले अब फेरि यहाँलाई मेरो आफ्नो जिज्ञासा भन्न, जसै विशेष गरी मुटुका रोगीहरू, हजुर यहाँले अघि पनि भन्नुभयो दमका रोगीहरू, उनीहरूलाई थप जटिल बन्न सक्ने अवस्था हुन्छ होइन। यो अहिले भन्न यो विभिन्न आयुर्वेदिक त्यसपछि होमियोपेथिक लगायत जति पनि यो मेडिकलका भन्न औषधिजन्य कुराहरू छन्, उहाँहरूका आफ्ना आफ्ना छुट्टा छुट्टै छन्। कोरोनाको औषधि फलानु, यो खायो भने ठिक हुन्छ, यो गर्दा यसो हुन्छ, यो गर्दा यसो हुन्छ, यो खायो भने यति पावर बढ्छ। हाम्रो आम दर्शकहरूलाई यहाँले स्पष्ट बताइदिनुहोस्, कोरोनाबाट सङ्क्रमित बन्यो भने, सङ्क्रमित भयो भने र भनेको टाइममा अस्पतालहरू भरिभराउ छन्, नपाएको अवस्थामा होम आइसोलेसनमा बस्नुपर्ने बाध्यात्मक परिस्थिति त तपाईँ हामी सबैलाई छ, भोलि तपाईँलाई नि पर्न सक्छ, मलाई नि पर्न सक्छ। त्यो अवस्थामा हामीले के कस्ता औषधि सेवन गर्दा आफूलाई अझ मजबुत बनाउन सक्छौँ भन्न, कोभिडसँग लड्न सक्ने हुन सक्छौँ? अब पहिला चाहिँ म तपाईँको प्रसङ्ग चाहिँ दुईवटा कुरामा चाहिँ एन्सर दिन चाहन्छु। पहिलो कुरा चाहिँ संसारमा कोरोनाको ड्रग्सहरू कसरी तयार भयो त? संसारमा कुनै पनि कोरोनाको ड्रग्स जुन चाहिँ तयार भयो, सबै कुरा चाहिँ भेरियस ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलहरू भन्छ र भेरियस ट्रायलहरू अथवा चाहिँ अब्जर्भेसनल स्टडीहरूबाट आउँछ। धेरै जस्तो ट्रायलहरूमा जुन फाइदा भएको दबाईहरू देखेको चाहिँ जुन भर्ना हुने बिरामीहरूलाई मैले भने डेक्जामिथासोन हो र केही हदसम्म थोरै मात्रामा रेमडेसिभिर हो, तर सबैजनालाई भेन्टिलेसनमा गएको बिरामीलाई फाइदा छैन। र सबैभन्दा फाइदा भएको दबाई भनेको डेक्जामिथासोन र चाहिने बिरामीलाई अक्सिजन हो, जुन चाहिँ अक्सिजनको सप्लाई। अर्को कुरा चाहिँ अरू दबाईहरू, यो तथ्याङ्कमा धेरै कुराहरू जस्तै भिटामिन सी आयो, भिटामिन डी आयो, जिङ्क आयो र विभिन्न त अरूले त आयुर्वेदिक दबाईहरू छन्। भिटामिन सी डी जुन चाहिँ हाम्रो चाहिँ अथेन्टिक जुन मेडिसिन प्र्याक्टिसबाट एभिडेन्स बेस्ड मेडिसिन भन्छ, त्यो एभिडेन्स बेस्ड मेडिसिनमा पनि धेरै कुराको चाहिँ धेरै फाइदा देखाएको छैन। फाइदा हुने दबाईहरू सर्टेन मात्र छ। जस्तै ज्वरो छ भने सिटामोल लिने हो, प्लेन्टी अफ हाइड्रेसन, पानीको प्रशस्त हाइड्रेसनको माध्यमबाट उच्च मनोबल बढाउने हो, र साथसाथै चाहिँ तपाईँले त्यो अक्सिजनको मात्रा घरमा यदि 92 र 94 भयो भने चाहिँ अक्सिजनेसन इम्प्रुभ गर्न चाहिँ जुन प्रोनिङ भेन्टिलेसन हुन्छ, प्रोन पोजिसनमा जुन उतानो परेर सुत्ने, दायाँ सुत्ने, त्यहाँ चाहिँ लङको अक्सिजनेसन बनाउने हो, त्यो व्यायामहरूले चाहिँ अलिकति राम्रो हुन्छ भने डाक्टर साहब फेरि पनि कलर हुन्छ। हेलो, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म नक्कुदेखि रूपेन्द्र बोल्दैछु। यहाँको जिज्ञासा डाक्टर साहबलाई सिधै राख्नुहोस् है। हजुर नमस्ते डाक्टर साहब। नमस्ते हजुर। एक्चुअली मेरो वाइफलाई चाहिँ पोजिटिभ देखेको थिएँ कि। हजुर। 16 गते चेकअप गराएको, 17 गते रिपोर्ट आयो, पोजिटिभ देखियो। अहिले घरमै आइसोलेसनमा बसेका छौँ। हजुर। उसको सेचुरेसन पल्स अक्सिमिटरमा हेर्दाखेरि चाहिँ अब विदाउट अक्सिजन 84-85 आइरहेछ। हजुर। हजुर हजुर। लगाउँदाखेरि चाहिँ 95 आइरहेछ। हजुर। तर सास फेर्न उसलाई त्यस्तो गाह्रो केही भएको छैन। हजुर। तर पनि अब यो अक्सिजन हटाउँदा चाहिँ त्यो सेचुरेसन कम देखिरहेछ। हजुर। के गर्ने होला त्यसमा? उहाँ घरमै हुनुहुन्छ कि अस्पतालमा हुनुहुन्छ? घरमै छ, घरमै होम आइसोलेसनमा छ। होम आइसोलेसनमा हुनुहुन्छ। अब अक्सिजनको सेचुरेसन त्यो पल्स अक्सिमिटर तपाईँले एकदम राम्रोसँग लगाउनु भएको छ कि त्यो फेरि? एक्ज्याक्टली राम्रोसँग लगाएको छ। हजुर। अब अक्सिजन विथाउट अक्सिजन 84% भनेको चाहिँ हामीले यसलाई चाहिँ सिभियरमा मान्छौँ हजुरको है, किनभने 90% सेचुरेसन कम हुँदाखेरि नै हामीले सिभियर कोभिडमा मान्छौँ। उहाँले चाहिँ सकेसम्म अक्सिजनको रिक्वायरमेन्ट भएको बिरामी, सिभियर बिरामीलाई चाहिँ घरमा राख्नु चाहिँ उचित हुँदैन। अनि किनभने त्यो बिरामी ठिकै देखे पनि हजुरको कुनै पनि बेला गाह्रो हुनसक्छ। त्यही कारण उहाँलाई चाहिँ अब 90% भन्दा तलको बिरामी छ भने हामीले सर्टेन जाँचहरू पनि गर्छौँ। एक दुईवटा दबाईहरू छ, जस्तै डेक्जामिथासोन भनिहालेँ हामीले, स्टेरोइडको दबाई। त्यो स्टेरोइडहरू चाहिँ चलाएमा चाहिँ अरूको धेरै कुराबाट बचाउन सकिन्छ। त्यही कारणले 90% कुरा डाक्टर साहब, हजुर यो एउटा कार्टिलोन भन्ने 40 mg यिनीहरू यो युज गर्दा हुन्छ हुँदैन? कार्टिनोल भन्ने चाहिँ होइन, वाइसोलोन भन्ने चाहिँ होला त्यो। प्रेडनिसोलोन नाम थाहा पाउँछ, कार्टिलोन भन्ने। कार्टिलोन भनेको त्यही प्रेडनिसोलोन, मैले कार्टिलोन सुने, सरी कार्टिलोन प्रेडनिसोलोन हो। अब जहाँ डेक्जामिथासोन हजुरको डेक्जामिथासोन छैन त्यहाँ प्रेडनिसोलोन युज गर्नुपर्ने हुन्छ। डेक्जामिथासोनको डोजमा 6 mg को इक्विभ्यालेन्ट 40 mg प्रेडनिसोलोन हो, त्यो दिन मिल्छ।
तर तपाईँलाई मैले भनिहालेँ अक्सिजनको मात्रा तपाईँको चाहिँ 90% भन्दा कम छ भने चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अस्पतालमा आएर भर्ना हुनु नै सजेसन गर्छौँ। किनभने अनि अर्को दबाई भनेको हामीले यो धेरै कुराहरूको उहाँको हेर्न सक्छौँ। त्यो डी डाइमरहरू भन्ने लेभल एउटा हेरेर हजुरको हामीले रगत पातलो गर्ने दबाईहरू राख्नुपर्ने हुन्छ। अक्सिजनको सपोर्ट तपाईँको त्यो घरमा तपाईँले त नाकबाट लगाउने अक्सिजनको नेजल प्रोङ मात्र लगाइरहेछ। अक्सिजन हजुरले लगाउँदाखेरि अक्सिजनको मापदण्ड एटलिस्ट हाम्रो 92 देखि 96 सम्म 92 भन्दा माथिसम्म हामीले मेन्टेन गरेर राखिदिनुपर्ने हुन्छ। त्यही कारण घरमा तपाईँले नाकबाट मात्र नेजल प्रोङबाट मात्र दिनुपर्ने हुन्छ। हामीले अस्पतालमा भएर हामीले मास्क अथवा अरू मेकानिजमबाट चाहिँ हामीले अक्सिजन दिने माध्यम बनाउन सकिन्छ। त्यही कारणले सकेसम्म अस्पताल जाँदा चाहिँ हजुरको लागि चाहिँ एकदम उपयुक्त हुन्छ र अस्पताल जानुपर्छ खास लेस देन 90% भयो भने चाहिँ हजुरको। एक्चुअली अस्पतालमा हामीले त्यही दिन नै जानु खोजेको तर बेड नपाएर हामीले होम रेजिस्ट्रेसनमा राखेको कतै पनि बेड छैन। बेड पाए तापनि अक्सिजन छैन भन्ने हामीले थाहा पायौँ। हजुर त्यसले गर्दाखेरि अब बाध्य भएर हामीले घरमै राख्नुपर्ने अवस्था आयो कि। अब सकेसम्म कुनै पनि अस्पतालको नजिक जाने अब हजुरले त्यो वाइसोलोन लिनुपर्छ भने प्रेडिसोलोन त्यहाँनिर डक्टरको प्रिस्क्रिप्सन पनि दिन्छ। सबैजनाले त्यो रिकमेन्ड गर्छ त्यो लिने हो। त्यो सामान्यतया 10 दिन लिनुपर्ने हुन्छ र सकेसम्म चाहिँ हजुरले अक्सिजन अस्पतालको नजिकैको जुनै पनि हुन्छ ठाउँमा बेडको एभाइबिलिटी भइ नै रहेछ। हरेक दिन चाहिँ हजुरले सबैजना अस्पतालले जस्तै सबै अस्पतालले चाहिँ आफ्नो बेड थप्ने किन कोरोनाको सङ्क्रमितको दैनिक चाप बढेको कारणले हरेक बेड थप्ने कुरा गरिरहेछ र नियमित तपाईँलाई सम्पर्क टेलिफोनहरू पनि सरकारले उपलब्ध गराइरहेछ। त्यहाँ सम्पर्क गरेर तत्कालै अस्पतालतिर जाने तर्खर चाहिँ मिलाउने चाहिँ तपाईँले त्यो प्रक्रिया चाहिँ मिलाउनु होला। त्यो त ठिक छ डाक्टर साहब। यो मैले यो कोर्टिलोन खुवाउँदा हुन्छ अहिले डाक्टर साहब? उमेर कति भयो उहाँको? 49 भयो। मिल्छ। अरू उहाँलाई चाहिँ अब त्यो ग्यास्ट्रिकको रोगहरू छैन। कोही कोही बेला यसले चाहिँ ग्यास्ट्रिक यो पनि धेरै गराउन सक्छ। त्यही कारणले अरू औषधिहरू अरू त्यो ग्यास्ट्रिकको दबाई चाहिँ अहिले मैले खुवाइरहेको भनेको बायोसेप 400 mg खुवाइरहेको छु। हजुर। सेटा फास्ट भन्ने खुवाइरहेको छु। हजुर। पेन्डोम खुवाइरहेको छु। हजुर। केटोलेन भन्ने खुवाइरहेको छु। हजुर। केटोल्याक। हजुर हुन्छ। त्यो एउटा केटोल्याक भइहाल्यो हुन्छ। त्यो दबाईहरू सामान्यतः मिल्छ। हजुरले मेन चाहिँ तपाईँले चलाउने वाइसोलोन चाहिँ चलाइरहनु भएको छ र प्यान्टोप्राजोल भन्ने जुन ग्यास्ट्रिकको दबाई पनि त्यो यसले गर्दाखेरि अलिक ग्यास्ट्रिकको समस्याहरू ल्याउँछ त्यो दबाई पनि लिनु भइरहेछ। तपाईँले उपयुक्त उपचार त गरिन्छ तर अक्सिजनको मात्रा चाहिँ मेन भनेको अक्सिजनको स्याचुरेसन चाहिँ हजुरको मैले भनिहालेँ अक्सिजनको स्याचुरेसन चाहिँ 92% भन्दा माथि राख्न सक्नु पर्यो र उहाँको हात खुट्टाहरू धेरै निलो भएमा किनभने अक्सिजनको 85 भनेको हात खुट्टाहरू निलो भयो उहाँको होसहरू हराउला जस्तो भयो उहाँको पिसाबको मात्राहरू एकदमै कम भयो भने चाहिँ तपाईँ तत्कालै अस्पताल चाहिँ तुरुन्तै इमर्जेन्सी चाहिँ जानु पर्यो र सकेसम्म तपाईँ चाहिँ अस्पतालमा भर्ना भएको राम्रो हजुरको है। हवस् त यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। उहाँले भने जस्तै उहाँ मात्रै होइन यो देशैभरको समस्या हो। हजुर यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। यहाँलाई स्वागत छ। हेलो हेलो डाक्टर साहब। हजुर उहाँले पनि जसरी समस्या राख्नुभयो उहाँको मात्रै होइन यो समग्र देशैभरको समस्या हो कि अहिले। तर उहाँ त अलिकति जागरुक हुनुहुन्छ अलिकति पढेको बुझेको हुनुहुँदो रहेछ होइन। यस्ता सर्वसाधारण मानिस छन् जसलाई भन्न एउटा अक्षर चिन्न पनि गाह्रो छ। अच्छा ती मानिसलाई त साह्रै अप्ठ्यारो परेन भने औषधिका नाम अक्सिजनका कुराहरू घरमै लिएर राख्नुपर्ने बाध्यता त्यसमाथि सबैको काठमाडौँमा या सहर क्षेत्रमा घर होला भन्ने नि छैन। एउटा सामान्य कोठामा थन्केर परिवारसँग बस्नुपर्ने अर्को अवस्था छ। के भन्नुहुन्छ अन्त? अब हजुरको यो जब चाहिँ यस्तो लहर आउँछ नि यो वेभ हो क्या हजुरको एउटा पिक भन्छ। अब विकसित मुलुकहरू जस्तै पहिलापट्टि युरोपियन कन्ट्रिजहरूमा सबैतातिर चाहिँ माहौलै यस्तो हुन्छ हजुरको। यो जब चाहिँ यस्तो भाइरलमा चाहिँ प्रविधिको जब पेन्डेमिक सिचुएसन र पेन्डेमिकमा पनि अझै पिक लिइरहेको बेलामा जस्तै पेन्डेमिक पिक लिनु त पिक लिइरहेको बेलामा जस्तै हरेक दैनिक सङ्ख्या यस्तो बढेमा चाहिँ यो समस्या चाहिँ आउँछ। डेफिनेटली यो क्राइसिसको सिचुएसन हो नि त। क्राइसिसको सिचुएसनमा सकेसम्म हामीले पनि सबैजनाले चाहिँ बुझ्नु पऱ्यो कुन बिरामी चाहिँ घरमा बस्ने कुन बिरामी चाहिँ अस्पतालमा जानुपर्ने र सरकारवालाहरू र स्वास्थ्यको सबैजनाले चाहिँ आफ्नो जुन बेडहरू बिस्तारै सबै अस्पतालहरू धेरै जसोले आफ्नो जेनरल बेड पनि त्यागेर अब चाहिँ सबै कोभिड डेडिकेटेड अस्पताल बनाइसकेको छ। अब यो चाहिँ सबै जुन हुन्छ अब सरकारले पनि त्यो वीर हस्पिटलको नयाँ भवनलाई पनि बनाउन लागिरहेछ। टिचिङले पनि त्यही अनुसारले हरेक दिन अब टिचिङ यो गर्दा त अर्को घातक भयो नि डाक्टर साहब। जो सिरियस बिरामी छ अर्को रोगसँग लडिरहेछ हजुर होइन ऊ भन्न उसलाई जे होस् जस्तो होस्
हामी कोभिडको मात्रै उपचार गर्छौँ भन्न पनि त पाइँदैन नि। त्यो त पाइँदैन हजुरको, त्यो भनेको जेनरल, मैले भन्नु खोजेको जेनरल जुनलाई चाहिँ इलेक्टिभ हामीले चाहिँ जसलाई पर्खिन सक्ने बिरामीहरू, जस्तै यो पिक भनेको त तपाईँको 1-2 महिना रहन्छ, 2-3 महिना रहला, 2-3 महिना जस्तै अपरेसन गर्ने बिरामी, 2-3 महिनाको जुन हामीले वेट गर्ने इलेक्टिभ बिरामीहरूलाई चाहिँ केही पर सार्ने। तर इमर्जेन्सी सर्भिस कसरी रोक्नु मिल्दैन, इमर्जेन्सी सर्भिस किन इमर्जेन्सी सर्भिस हेज टु बी डन, इज अ राइट अफ एभ्री सबैजनाको चाहिँ एउटा ह्युमन राइट्स पनि हो कि इमर्जेन्सी सर्भिस कहीँ पनि रोक्नु मिल्दैन। इमर्जेन्सी सर्भिस चाहिँ कन्टिन्यू गर्ने हो, सबै अस्पतालले इमर्जेन्सी सर्भिस कन्टिन्यू नै गर्नुपर्छ। र साथसाथै हामीले यो जटिलता किनभने मेडिकल क्राइसिस किनभने यहाँ त अब कति बिरामीहरू चाहिँ जुन हामीले वेट गर्न सक्ने बिरामीलाई वेट गराउने, वेट गर्न नचाहन्छ त इमर्जेन्सी त गर्यो। त्यही कारण मैले भने हाम्रो मुटु रोगमा चाहिँ त्यो झन्झम समस्या मुटु रोग, त्यही कारण हामीले दुईटै कन्टिन्यू सर्भिस गरिरहेछ हजुर। डाक्टर साहब फेरि पनि कोही कलर हुन्छ, यहाँलाई स्वागत छ। हेलो नमस्कार। नमस्ते हजुर। सिधै डाक्टर साहबलाई यहाँको प्रश्न राख्नुहोस् है। हजुर सर। हजुर भन्नुहोस् हजुर। सर मैले भन्न खोजेको कि यो हस्पिटलको भरमा मात्रै बस्दा हुन्छ कि अब वार्ड र नगरपालिकालाई पनि केही काम कर्तव्य अधिकार दिनु पर्यो कि उनीहरू चाहेर पनि गर्न खोजिरहेको छैन? अब होइन, औषधिहरू पनि सबैलाई थाहा हुँदैन, सबै क्लिनिकमा भयो हस्पिटलमा सबैलाई थाहा हुँदैन। त्यसको लागि त कुनै राम्रो डाक्टर ठाउँ ठाउँमा नगरपालिकाहरूमा खटाउनु पर्यो, सरकार उता पनि ध्यान दिनु पर्यो र हाम्रो चाहिँ जुन बुद्धिजीवी डाक्टरहरू हुनुहुन्छ उहाँहरूले पनि केही आफ्नो चाहिँ जुन विवेक छ उहाँहरूको जुन चाहिँ भोगिराख्नु भएको छ डाक्टरहरू कुराहरू राख्नु पर्यो नि, मिटिङहरू चाहिँ त्यस्तो चाहिँ ठाउँ ठाउँमा अब गर्नु पर्यो, मात्रै यो भाषण दिएर भएन नि, त्यो भन्न खोजेको। कहाँबाट को बोल्दै हुनुहुन्छ? म जनकपुरबाट बोल्दैछु। यहाँको स्वास्थ्यसँग सम्बन्धित कुनै जिज्ञासा छ डाक्टर साहबलाई? उहाँ वरिष्ठ मुटुरोग विशेषज्ञ हुनुहुन्छ, यहाँले सोध्न खोज्नु भएको एउटा प्रशासक। होइन, म एउटा यो ठिक छ, म एउटा सल्लाह पनि लिन खोजेको र दिन पनि खोजेको र खासै मेरो घाँटी चाहिँ एकदम दुखिराखेको हुनाले अस्ति चाहिँ औषधिहरू खाएँ, 2 दिन भयो खाएको, अहिले चाहिँ ठिक छ। रातिमा चाहिँ जहिले पनि खोकी भइहाल्ने त्यस्तो खालको समस्या आइरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको पहिलो प्रश्नका सन्दर्भमा यो सरकारले गर्नुपर्ने निर्णय भएको हुनाले यो डाक्टर साहबसँग सायद त्यति जोडिँदैन, उहाँको व्यक्तिगत रूपमा भन्न या जुन भनौँ न मुटुसँग सम्बन्धित मुटुरोग विशेषज्ञ भएको नाताले या आज नेपाली नागरिक भएको नाताले उहाँले गर्ने सहयोग आफ्नो पाटो रहला। तथापि उहाँको जुन दोस्रो प्रश्न छ नि, मैले औषधि खानुभयो घाँटी दुखिरहेको छ भने यसको जवाब चाहिँ अब तपाईँलाई सामान्यतया घाँटी दुख्दाखेरि अब अहिलेको सिजनमा सिम्पल एलर्जीको कारणले गर्दाखेरि घाँटी दुख्ने पनि समस्या हुनसक्छ। अर्को चाहिँ साथसाथै हजुरको अब यदि ज्वरो छ, अब ज्वरो नआए पनि अब घाँटी दुखिरहेछ, तपाईँलाई चाहिँ खोकी पनि लागिरहेछ, तपाईँको जिउहरू चाहिँ एकदमै थकान महसुस भइरहेछ, थकान महसुस हजुर छ भने चाहिँ अब कोही कोही बेला कोभिड रिलेटेड सिम्टम्स पनि हुन्छ कोरोनाको, त्यही कारण तपाईँले चेक चाहिँ गर्नुपर्छ। यदि तपाईँलाई जिउ दुखेको छैन, सामान्यतः घाँटी मात्र खसखस भइरहेछ भने यो धेरै जसो एलर्जी हुन्छ। तर तपाईँलाई ज्वरो आयो, तपाईँलाई घाँटी दुख्यो, तपाईँलाई चाहिँ खसखस पनि धेरै बसिरहेको, ड्राई कफ पनि, सुक्खा खोकी पनि धेरै नै भयो, श्वास प्रश्वासमा चाहिँ गाह्रो भयो र तपाईँलाई डाइरियाहरू पनि हुन थाल्यो, तपाईँको नाकको गन्धहरू गयो भने चाहिँ तपाईँले कोभिडको जाँच गराउनु होला। फेरि पनि डाक्टर साहब यहाँलाई स्वागत छ। हेलो हजुर सर नमस्कार। सिधै हाम्रो डाक्टर साहबसँग यहाँको प्रश्न राख्नुहोस् है। ए हुन्छ सर। ए हजुर भन्नुहोस् न। यो जुन संयुक्त स्याङ्गन भन्ने थियो उता गङ्गालालमा त्यो मुटु रोगी होइन? हजुर मुटु रोगी अब उता ल्याउनु पर्ने थियो, मैले ल्याउन पनि गाह्रो भयो अहिले। अब यो जुन इन्डियाबाट फल पाउनु पर्ने फल छैन भनेर पठाउनु भयो। अब त्यो अहिले चाहिँ त्यो रगतहरू पिटीहरू चेक गरेर दबाई खाइरहेको छ। अब यो अहिले ल्याउनु सक्छ होला कि अलि दिन पर्खिनुपर्छ होला सर हामीले? यहाँको आवाज त्यति स्पष्ट आएन, फेरि एकचोटि भन्नुहोस् त। फेर्नुपर्ने थियो, 2टा फल भएन बिरामीको, मुटु रोगी हो बिरामी चाहिँ। हजुर हजुर। अनि अब त्यो भल्भ इन्डियाबाट आउनुपर्छ, भल्भ छैन अहिले भनेर फर्काउनु भयो। अब अहिले हामी आउन सक्छ होला कि सर? अलि दिन पर्खिनुपर्छ होला। अब हजुरको चाहिँ त्यो भल्भको अपरेसन गर्ने रहेछ, सामान्यतया त्यहाँ गङ्गालालमा डेट दिएको हुन्छ र हामीले गङ्गालालको चाहिँ हजुरको त्यो सम्पर्कको लागि एउटा टेलिफोन पनि राखेको छौँ। अब तपाईँलाई हजुरको अपरेसन गर्ने डाक्टर साहबले त्यो सामान्यतया यो लकडाउनको कारणले गर्दा पनि भल्भ नआएको सिचुएसन थियो र हजुरलाई चाहिँ जुन तरिकाले चाहिँ सामान्यतया डाक्टरले भन्नुभएको छ र हामीले गङ्गालालको एउटा फोन नम्बर छ हजुरलाई, हाम्रो ओपिडीहरू सबै कुराहरू सेवा खुला नै छ। हजुरले चाहिँ हाम्रो त्यो सम्पर्कको एउटा नम्बर पनि छ गङ्गालालको हजुरको
वेबसाइटमा पनि छ, गङ्गालालको पेजमा पनि छ, जहाँ तपाईँले एउटा सम्पर्क हाम्रो हरेक दिनको लागि चाहिँ एउटा सम्पर्क नम्बर दिएको छौँ। हजुरले त्यो सम्पर्कमा चाहिँ 1-2 दिन बिराएर गर्नु होला। अब तपाईँलाई अनि त्यसपछि चाहिँ हामीले तपाईँलाई त्यहाँनिर चाहिँ अब यो किनभने त्यहाँ प्रशासनिकमा त्यहाँ आएको छ कि छैन भने बुझ्नुपर्ने हुन्छ। त्यहाँ हजुरले फोन गरेर बुझ्दाखेरि चाहिँ अनि तपाईँको हामीले त्यो समस्याको समाधान गरिदिन्छौँ। र हजुरले त्यहाँ फोन गरेर गाउनुहोस्। र हजुरलाई एकदमै गाह्रो भयो भने हाम्रो इमर्जेन्सी सेवा, हजुरको ओपिडी सेवाहरू खुल्लै छ हजुर। खासै त्यस्तो गाह्रो त छैन सर अहिले होइन। हजुर अब त्यो यता गणेशमान पहिला चाहिँ त्यहाँको दबाई चलाइरहेको थियो, उता जङ्गलालको दबाई चलाएकै छैन, त्यही खाइरहनु भन्नुभएको थियो। उता डाक्टर रविन्द्र भक्तले आयो होइन। हजुर हजुर त्यो एकचोटि हजुरले त्यहाँनिर त्यो टेलिफोन सेवामा हजुरको हाम्रो त्यो 24 घन्टा त्यो टेलिफोन सेवा छ, हजुरले त्यो टेलिफोन सेवामा गर्नुहोस् अनि हजुरलाई त्यहाँनिर अब प्राविधिक कुरा बुझेर हजुरलाई त्यसबाट जानकारी गराइन्छ है। हस् डाक्टर साहब, पक्कै पनि हामीले भनौँ न आज हाम्रा जुन आम दर्शकहरूले जसरी जिज्ञासा राख्नुभयो, यी जिज्ञासाहरूको समष्टिगत रूपमा हेर्ने हो भने हामीले कसैलाई भन्न इङ्गित गरेर तर्साउन पनि खोजेको होइन। यो अवस्था विकराल बनिसकेको छ, हामी सचेत बन्नु जरुरी छ। यही हो नि डाक्टर साहब? हजुर निष्कर्ष? हजुर निष्कर्ष चाहिँ यो लडाइँ हजुरको सबैको लडाइँ हो। सरकारले पनि त्यत्तिकै सोच्नु पर्यो, आम जनताले पनि, जनमानसले पनि त्यही सोच्नु पर्यो, एउटा अब डक्टर नर्सको प्रोफेसनको लागि पनि त्यही सोच्नु पर्यो। अब सरकारले पनि अब जनशक्तिलाई चाहिँ कसरी उच्च मनोबल बनाउने, जस्तै करारको सेवा मात्र खोलेर भएन, सबैजनालाई चाहिँ अब अस्पतालमा चाहिरहेछ, जनमानसमा चाहिँ सबैजना सरकारमै जान्छु लड्छु, लोकसेवाको त्यतिकै करार भन्दा पनि पर्मानेन्टको जबै खोल्ने हो कि त्यो कुरा गर्ने, कसरी चाहिँ उच्च मनोबल बढाउने, दक्ष जनशक्तिलाई चाहिँ कसरी मोबिलाइजेसन गर्ने, उनीहरूको मनोबल कसरी बढाउने, उनीहरूलाई चाहिँ उनीहरूको सुरक्षाहरूको कुराहरूलाई कसरी मापदण्डलाई अगाडि बढाउने, जोखिम भत्ता त्यो कुराहरू सबैतिर चाहिँ सरकारवालाले पनि सोच्नु पर्यो। र साथसाथै उक्त मनोबल सर यो लडाइँमा वरियर्सहरू भन्यो भने फ्रन्टलाइन वरियर्सहरूलाई त तपाईँको सपोर्ट गर्नै पर्यो। साथसाथै साइड बाई साइड हामीले प्रिभेन्सनको कामहरू जुन भनिहालेँ, प्रिभेन्सनको काममा सरकारको मात्र होइन, प्रिभेन्सनको काम भनेको जनमानसको पनि हो, सरकारको पनि हो, सबैको। सरकारको भ्याक्सिनेसनको दायित्व हो, भ्याक्सिनेसन गर्नु पर्यो। जनमानसको हाम्रो जुन स्वास्थ्यको मापदण्ड अपनाउने कुराहरू छ यो हामीले गर्नु पर्यो। र सबैजनाले हामीले मिलिजुलेर चाहिँ गऱ्यो भने चाहिँ हामीले यो कोरोनाकोसँग चाहिँ लड्न सक्छौँ। हवस् त डाक्टर साहब, यहाँको अमूल्य समय र हाम्रा दर्शकहरूका जिज्ञासाहरूको जसरी यहाँले सम्बोधन र समाधान गरिदिनु भयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद जनकजी र यस प्राइम टिभीलाई मेरो केही कुरा राख्न दिएको भयो र जनमानसको यो लागि चाहिँ साँच्चीकै सबैजनाले गर्नुपर्ने काम जुन चाहिँ साँच्चीकै उहाँहरूको समस्यालाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा एउटा समाधान गर्नको लागि जुन तरिका तपाईँले यो प्रोग्राम चलाउनु त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर कुनसाङ शेर्पा। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा प्राइम टाइम टेलिभिजन मार्फत हाम्रा हरेक घण्टाका समाचार, त्यसै गरी निषेधाज्ञा कहिलेसम्म लगायतका प्राइम टाइम टेलिभिजनलाई विशेष गरी यो भयावह स्थितिमा देशैभरका हाम्रा रिपोर्टरहरू, त्यसै गरी सम्बन्धित क्षेत्रका विशेषज्ञ र विज्ञहरू लगायतसँगका कुराकानी तथा जानकारीहरू तपाईँहरूलाई जस्ताको तस्तै दिनभर प्रस्तुत गरि नै रहनेछौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। अहिले भने बिदा दिनुहोस्। नमस्कार।